नमस्कार दर्शक वृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। आज संविधान दिवस, संविधान जारी भएको 8 वर्ष पूरा, टुडीखेलमा विशेष कार्यक्रम आयोजना, कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्न उठ्न थाल्यो। संविधान कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानूनहरू निर्माण हुने बाँकी। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आएको नेपाल शिक्षक महासंघले आज काठमाडौँमा मार्च पास गर्दै माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म भएको शान्तिपूर्ण प्रदर्शनमा 18 बुँदे असहमतिसहित देशका 77 वटै जिल्लाबाट शिक्षकहरू सहभागी। महेन्द्र मोरङ क्याम्पस विराटनगरका विद्यार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण प्रादेशिक कार्यालय विराटनगरको गाडी चलाए। मानविकी संकायको स्नातक तहका एक विद्यार्थीको उत्तर पुस्तिका परीक्षा गार्डले आफ्नी छोरीको पेपरसँग साटेको भन्दै विद्यार्थीहरू आन्दोलित। काठमाडौँमा आजदेखि रत्न पार्कको शान्ति वाटिकाबाट रातो लेनमा द्रुत बस चल्न थाल्यो। अहिलेलाई बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सञ्चालन हुने। आज 2 वटा बस सञ्चालन गरिएकोमा भोलिदेखि बस थपिने। संयुक्त राष्ट्रसङ्घको 78 महासभामा नेपालको नेतृत्व गर्दै न्यूयोर्क पुगेका प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रसङ्घीय उच्च प्रतिनिधि रवा फतिमाले गरिन् भेट। दुवै बीच अल्प विकसित देशहरूको चासोलाई बहुपक्षीय फोरममा कसरी प्रोत्साहन गर्ने भन्ने विषयमा छलफल। काङ्ग्रेस नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी सञ्चालन कार्यशैली लगायत विभिन्न विषयमा असन्तुष्टि राखे। सभापति देउवाले पार्टीलाई एकलौटी ढङ्गले सञ्चालन गरेको कोइरालाको आरोप। विभिन्न वामपन्थी दलहरूसँग एकताको पहल गर्दै आएको माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीलाई एकताका लागि भन्दै पठायो पत्र। पत्रमा सम्बोधन भने अर्का अध्यक्ष महेन्द्र राई यादवलाई गरियो। सिटिभिटी र नेभी सङ्घ बीच 80 पालिकाका 120 जनालाई छात्रवृत्ति उपलब्ध गराउने सहमति। परिषदका 3 वटा आङ्गी क्याम्पसमा पठन पाठन, खाना र आवास निशुल्क हुने। विकट जिल्लाका 80 पालिकाका दलित, मुस्लिम, विपन्न र सीमान्तकृतलाई डिप्लोमा इन फार्मेसीमा विशेष छात्रवृत्ति। सड़क निर्माण अलपत्र छाड्ने ठेकेदारको स्क्याभेटर, टिपर, रोलर लगायत उपकरण नियन्त्रणमा लिई खोटाङको दिक्तेल, रूपाकोट, मजबागढी नगरपालिकाले लगायत तालचा। पटक पटक म्याथ थप गर्दा पनि काम पूरा नगरेपछि एक्सनमा उत्रनु परेको नगर प्रमुख तीर्थराज भट्टराईको भनाई। आज कोशी र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। राति ठूलो वर्षा हुने ठाउँका नदी तथा खोलामा बाढी आउने चेतावनी। पहिरो र ठाउँ ठाउँमा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना रहेकाले सचेत हुन सुझाव। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.3% हुने एसियाली विकास ब्याङ्क एडिबीको प्रक्षेपण। गत वर्षभन्दा आर्थिक वृद्धि दरमा सुधार हुने विश्लेषण। चालू खाता भने गत वर्षको तुलनामा केही बढ्ने। 19 एसियाली खेलकुद अन्तर्गतको पुरुष भलिबलमा नेपाल इरानसँग पराजित। पहिलो खेलमा बहराइनसँग पराजित भएको नेपाल लगातार 2 हार बेहोर्दै प्रतियोगिताबाट बाहिरियो। युएफए च्याम्पियन्स लिगमा साविक विजेता म्यान्चेस्टर सिटीको विजय सुरुवात। हिजै लाइप्जिग, फेनोर्ड, बार्सिलोना, पोर्टो, पिएससी, फेनोर्ड क्लब विजय, एसी मिलान र न्यूकासल 1-1 बराबरीमा रोकिए। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरे भावुक सम्बोधन। युक्रेनलाई रुसिक आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई अपील। रुसले विश्वलाई नै युद्धमा धकेल्न खोजेको, खानादेखि ऊर्जासम्म सबै हतियार बनाएको आरोप। र भारत भ्रमण गर्दा अत्यधिक सावधानी अपनाउन आफ्ना नागरिकहरूलाई क्यानाडाद्वारा ट्राभल एडभाइजरी जारी। भारतसँग तनाव बढिरहेका बेला ट्राभल एडभाइजरी जारी गर्दै अप्रत्याशित सुरक्षा स्थितिका कारण भ्रमणमा सावधानी अपनाउन प्रधानमन्त्री जस्टिन ट्रुडोको अपील। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।